धन्यवाद पत्रकार साथीहरू। आज मिति 2080 साल जेठ 9 गते मंगलबार बसेको मन्त्रिपरिषदका बैठकहरूलाई हामी यसका महत्त्वपूर्ण केही निर्णयहरूलाई हामी तपाईहरुको बीचमा सार्वजनिकरण गर्दै छौं र हामी बजेट निर्माणको नजिक पनि छौं। त्यसकारण अब लगातार हाम्रा क्याबिनेट बैठकहरू हुने नै छन् चाहन्छु र अर्थ मन्त्रालयको प्रस्तावमा जापान सरकारबाट मानव संसाधन विकास छात्रवृत्ति जेडीएस तेस्रो चरण प्रथम ब्याजका लागि प्राप्त हुने करिब रु 41 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय क्याबिनेटले गरेको छ आजको। त्यसै गरेर अर्थ मन्त्रालयकै प्रस्तावमा भन्सार महसुल सम्बन्धी नयाँ विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। अब भन्सार महसुल सम्बन्धी नयाँ विधेयक तर्जुमा गर्ने बाटो खुलेको छ र यो विधेयक तर्जुमा हुनेछ। त्यसै गरेर अर्थ मन्त्रालयकै अर्को प्रस्ताव पनि छ, विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि शिक्षाको लागि विश्वव्यापी साझेदारीबाट प्राप्त हुने 19.70 मिलियन अमेरिकन डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर अर्को पनि अर्थ मन्त्रालयकै प्रस्ताव छ, विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 120 मिलियन अमेरिकन डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समिति गठन तेस्रो संशोधन आदेश 2080 स्वीकृत गर्ने भन्ने छ। त्यहाँ केही अब जटिलताहरू रहेछन्। त्यो प्रतिष्ठान विकास समिति गठन सम्बन्धी जुन आदेश थियो त्यो आदेशमा संशोधन गर्ने कुरालाई स्वीकृत गरिएको छ र त्यसमा हामीले खास गरेर एउटा उमेरको हिसाबले 60 वर्षभित्रका मान्छेहरूको के अरे व्यक्तिहरूलाई त्यहाँ प्रक्रियामा समावेश गर्ने विषय रहेछ। त्यसो हुँदा 2-3 पटकसम्म पनि कुनै पनि व्यक्तिले निवेदन नआएको आवेदन नगरेको कारणले गर्दाखेरि यसलाई हामीले बढाएर 65 वर्ष बनाएका छौँ। र त्यसै गरेर अब यो हाम्रो यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा यो प्रत्येक वर्ष मनाउने गरेर असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवस मनाउने दिन तोक्ने भन्ने हामीले निर्णय गरेका छौँ र अब आइन्दा अबका दिनहरूमा हाम्रो शिक्षा दिवस असोज 2 गते हुनेछ र असोज 2 गते मनाउने गरेर आज मन्त्रिपरिषदको बैठकले निर्णय गरेको छ र अरू हाम्रा मुख्य निर्णयहरू यिनै हुन् र यिनै मुख्य निर्णयहरूका आधारमा आजको क्याबिनेटको बैठकको समापन भएको छ र फेरि लगातार हामी भोलि बिहान पनि एउटा इन्फर्मलै भए पनि त्यस पछाडि लगातार फेरि शुक्रबार यसरी हामी बैठक पनि सिरिज वाइज बस्नेछौँ। त्यो बस्ने क्रममा अब अरू निर्णय पनि आउनेछन् र आजको मन्त्रिपरिषदको बैठकबाट भएका मुख्य निर्णयहरू यिनै हुन्। पत्रकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।